ल हामीसित एउटा क्वेसन छ. हार्मोनिक ओसिलेसन इज रिप्रेजेन्टेड बाई एक्स इक्वल टु 0.34 कस 3000 टी प्लस 0.74 वेयर एक्स एन्ड टी आर इन एमएम एन्ड सेकेन्ड रेस्पेक्टिभली. रिड्युस एम्प्लिच्युड, फ्रिक्वेन्सी, एङ्गुलर फ्रिक्वेन्सी, पिरियड, इनिसियल फेज. है, भनेपछि यो हाम्रो एक्स इक्वल टु के को फर्ममा दिएछ? कसको फर्ममा दिएछ. भित्र के छ? 0.3000 टी प्लस 0.74. यहाँ चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि हाम्रो चाहिँ सबसे सुरुको पोजिसन कहाँबाट स्टार्ट भयो भनेर बुझ्नुपर्छ. है, भनेपछि सबसे सुरुको पोजिसन कहाँबाट स्टार्ट भयो भनेको जान्नको लागि टी इजकल टु जिरो पुट गर्ने. टाइम जिरो हुँदाखेरि यो पोजिसन कहाँ छ है, त्यो पोजिसन पत्ता लगाउने पहिला. है, टाइम जिरो राख्दा त के हुन्छ? एक्स इजकल टु 0.34 कस यहाँ 3000 इन्टु जिरो गर्दाखेरि कति हुन्छ? यो जिरो भयो है, जिरो भयो प्लस 0.74 भनेपछि 0.34 कस 0.74 आयो. है, भनेपछि यदि यो नभएको भए यसलाई हामी अल्फा मानौँ. है, यहाँभित्र भएको के हुन्? दुइटै एङ्गल हुन्, ठिक छ. यहाँभित्र भएको कसभित्र ब्र्याकेटमा भएको के हुन्? एङ्गल हुन्. है, यो कुरा हामी बुझ्नुपर्छ. एङ्गल हुन्, कसभित्र जे पनि हुन्छ, साइनभित्र जे पनि हुन्छ, त्यो के हुन्? एङ्गल हुन्. है, कस र साइन के का फङ्सनहरू हुन्? एङ्गलको फङ्सन हुन्. तिनीहरूको इनपुट चाहिँ एङ्गल हुनुपर्छ अथवा डोमेन चाहिँ एङ्गल हुनुपर्छ. है, भनेपछि यहाँभित्र भएको दुइटै के हो त? एङ्गल हो. सपोज हाम्रो चाहिँ यहाँ जुन एङ्गल छ यो चाहिँ 3000 टी. है, यो 3000 टी छ भने यो 3000 के हुनुपर्छ? यो एङ्गल हुनको लागि है, 3000 टी के हुनु पऱ्यो? एङ्गल हुनु पऱ्यो एउटा. है, भनेपछि यो एङ्गल हुनको लागि त यो 3000 के हुनु पऱ्यो? ओमेगा हुनु पऱ्यो. है, ओमेगा टी बल्ल के आउँछ? टिटा आउँछ. है, टिटा भनेको एङ्गल हो. है, ओमेगा टी, ओमेगा यहाँ टी अलरेडी छ भनेपछि 3000 भनेको के हुनु पऱ्यो? भेलोसिटी हुनु पऱ्यो कि परेन? भेलोसिटी इन्टु टाइम बल्ल के आउँछ? डिस्प्लेसमेन्ट आउँछ. यहाँ भेलोसिटी के छ? एङ्गुलर भेलोसिटी. डिस्प्लेसमेन्ट के हुन्छ? एङ्गुलर डिस्प्लेसमेन्ट, ठिक छ. एङ्गल आउनको लागि 3000 के हुन पऱ्यो? एउटा ओमेगा हुन पऱ्यो. है, 3000 भनेको ओमेगा हुन पऱ्यो. 3000 टी भनेपछि ओमेगा टी. कुरा बुझिन्छ? बुझिन्छ. ओमेगा टीको ठाउँमा हामी टिटा लेख्थ्यौँ, होइन? ठिक छ. भनेपछि यो टिटा भयो 3000 टी, पछाडिको 0.74 अल्फा. है, टिटा प्लस अल्फा, ठिक छ. यदि यो अल्फा नभएको भए, यदि यो अल्फा नभएको भए हाम्रो, यो अल्फा नभएको भए हाम्रो चाहिँ के हुन्थ्यो? कस जिरो हुन्थ्यो, होइन? टाइम जिरो हुँदाखेरि, त्यो हुँदाखेरि हाम्रो के हुन्थ्यो? कस जिरो हुँदाखेरि 1 हुन्थ्यो र 0.34 म्याक्सिमम् भ्यालु आउँथ्यो. यहाँ भनेपछि हाम्रो यो म्याक्सिमम् भ्यालुमा छ, एक्सट्रिम पोजिसनमा छ भनेर बुझिन्थ्यो. है, भनेपछि हाम्रो कुन पोजिसनमा थियो? यदि चाहिँ हाम्रो यो अल्फा नभएको भए हाम्रो चाहिँ कुन पोजिसनमा आउने थियो? टी इजकल टु जिरो राख्दाखेरि एक्सट्रिम पोजिसनमा आउने थियो. है, सपोज यो चाहिँ हाम्रो एक्सट्रिम पोजिसन हुन्. है, यो एक्सट्रिम पोजिसन, यो एक्सट्रिम पोजिसन, यो डायमिटरको हामी चाहिँ यो सर्कुलर मोसन र डायमिटर हामी मानेछौँ. है, सर्कुलर मोसनमा पार्टिकल हिँड्दाखेरि डायमिटर, डायमिटरमा त्यसको स्याडो के हुन्छ? सिम्पल हार्मोनिक मोसनमै हुन्छ. त्यो चाहिँ हामी सबसे सुरुमा गरेको थियौँ. त्यहीवाला कन्सेप्ट यहाँ हामी एनालाइसिस न्युमेरिकल गर्दाखेरि जहिले त्यही गर्दा पनि हुन्छ. है, किनभने सबै फर्मुलाहरू त्यसैमा बेस छन्. अब चाहिँ हाम्रो पार्टिकल चाहिँ कहाँ छ? यहाँबाट चाहिँ सुरु भएको छ, एक्सट्रिम पोजिसनबाट. यो चाहिँ मेन पोजिसन भनौँ. है, एक्सट्रिम पोजिसनबाट छ. हामीले फर्मुला डिराइभ गरेको थियौँ कहाँदेखि? यहाँदेखि. टिटालाई कहाँबाट मानेर? यहाँबाट मानेर. है, भनेपछि अहिले चाहिँ हाम्रो टी इजकल टु जिरो राख्दाखेरि हाम्रो चाहिँ कहाँ आएको छ? पार्टिकल यहाँ र आएको छ. त्यतिखेर हामी फर्मुला डिराइभ गर्दाखेरि टी इजकल टु जिरो राख्दा यहाँ थियो है पार्टिकल. त्यहाँबाट चाहिँ हाम्रो यहाँ यो टिटा जुन थियो, टिटा इजकल टु ओमेगा टी. टी भनेको यहाँदेखि यहाँ जानलाई कति टाइम लाग्यो त्यो थियो. है, भनेपछि टी इजकल टु जिरो कहाँबाट स्टार्ट भएको रहेछ? यहाँबाट स्टार्ट भएको रहेछ. है, जुन ओमेगा टी थियो, त्यो टी जुन छ, त्यो टी भनेको टाइम इन्टरवल कहाँदेखि कहाँ जानको लागि? यो टिटा एङ्गल बनाउनको लागि पार्टिकल कहाँदेखि कहाँ जानुपर्छ? यहाँदेखि यहाँ जानुपर्छ, ठिक छ.
यहाँदेखि यहाँ गयो भने एङ्गुलर डिस्प्लेसमेन्ट टिटा हुन्छ है। टिटा भएपछि टिटा इज इक्वल टु ओमेगा टी लेख्न मिल्छ है। ओमेगा भनेको एङ्गुलर भेलोसिटी, ठिक छ, सर्कुलर पाथमा हिँड्नको लागि। भनेपछि त्यो टी जुन थियो त्यो टी कहाँबाट लिएको, मेन पोजिसनबाट लिएको हो है। भनेपछि अहिले हाम्रो के आइसक्यो, यहाँबाट आइसक्यो है। भनेपछि टिटा भनेको अहिले पार्टिकल एक्ज्याक्टली कहाँ छ हाम्रो, यो अल्फा पनि कन्सिडर गर्नु पऱ्यो है। अल्फा नभएको भए पार्टिकल एक्सट्रिम पोजिसनमा हुन्थ्यो। अल्फा आइसके पछाडि अल्फा इज इक्वल टु 0.74 होइन, 0.74 भनेको लगभग यहाँ हो, 0.74 भनेको यहीँ हो, एक्सट्रिम पोजिसनमा यो है। तर मैले चाहिँ यहाँ गराइदिएँ, सपोज यो चाहिँ 0.74 माने मान है, यहाँ छ पार्टिकल, ठिक छ। प्लस भने छ नि हो, त्यो टिटा भनेको यहाँ आइसकेछ है, टी इज इक्वल टु 0 यो भयो, टिटा इज इक्वल टु यहीँ छ है, एङ्गल दुइटा लाइन यहीँ छ, एङ्गल है 0 छ, टिटा इज इक्वल टु 0 है, पार्टिकल चाहिँ यहीँ छ। भनेपछि प्लस 0.74 भनेको यसमा चाहिँ थप्ने प्लस 0.74, ठिक छ, ठिक छ है। भनेपछि हाम्रो चाहिँ यदि यही कुरालाई हामीले डिराइभ गरेको फर्मुलाबाट त्यसको फर्ममा लैजानु छ भने हामीले डिराइभ के गरेथ्यौँ, वाई इज इक्वल टु ए साइन टिटा भनेर डिराइभ गरेको थियौँ, डिस्प्लेसमेन्ट भनेर है। के थियो यहाँ, यसरी पार्टिकल थियो भने हाम्रो वाई भनेको वाई इज इक्वल टु यो हुन्थ्यो, वाई इज इक्वल टु यो टिटा हुन्थ्यो, वाई इज इक्वल टु ए साइन टिटा हुन्थ्यो, ठिक छ, ठिक छ है। भनेपछि यसैको टर्ममा लाने हो भने हामी चाहिँ वाई इज इक्वल टु ए कस पाई बाई टू माइनस टिटा लेख्न मिल्छ, मिल्छ है, अथवा टिटा प्लस पाई बाई टू पनि लेख्न मिल्छ, ठिक छ, साइनको लागि मात्रै हो है, साइनको लागि होइन, यही लेख्न मिल्छ, कस पाई बाई टू माइनस टिटा यसरी हामी लेख्न मिल्छ। भन्नुको मतलब हाम्रो पाई बाई टूबाट चाहिँ यो एङ्गल चाहिँ हामी लिन सक्छौँ है। यो अहिले छोडौँ यसलाई, जे भए पनि अब हाम्रो चाहिँ यहाँ के भयो, एम्प्लिच्युड भनेको म्याक्सिमम् डिस्प्लेसमेन्ट भयो है। एम्प्लिच्युड सोधेको छ, एम्प्लिच्युड भनेको म्याक्सिमम् डिस्प्लेसमेन्ट हो। म्याक्सिमम् डिस्प्लेसमेन्ट कतिखेर हुन्छ, डिस्प्लेसमेन्टको फर्मुला हामीले दिएको छ 0.34 कस हाम्रो के दिएको छ, 3000 टी प्लस 0.74 भनेर दिएको छ, ठिक छ। म्याक्सिमम् डिस्प्लेसमेन्टको लागि यो चाहिँ डिस्प्लेसमेन्टको फर्मुला, म्याक्सिमम् डिस्प्लेसमेन्टको लागि यसको भ्यालु के हुनु पऱ्यो, 1 हुनु पऱ्यो है। कस एङ्गल यो भित्रको के हो, एङ्गल हो, कस कुनै पनि एङ्गल के हुनु पऱ्यो, 1 हुनु पऱ्यो, कसको म्याक्सिमम् भ्यालु 1 हो, ठिक छ। भनेपछि म्याक्सिमम् डिस्प्लेसमेन्ट के हुने भयो, कसको म्याक्सिमम् भ्यालु राखेपछि 0.34 इन्टु 1, कसको म्याक्सिमम् भ्यालु राख्यो भने हाम्रो एम्प्लिच्युड आउँछ, म्याक्सिमम् डिस्प्लेसमेन्ट, यो डिस्प्लेसमेन्टको फर्मुला हो, एक्स इज इक्वल टु 0.34, यो चाहिँ म्याक्सिमम् भयो है। भनेपछि हाम्रो एम्प्लिच्युड भनेको एम्प्लिच्युड इज इक्वल टु के आयो, 0.34 एमएम आयो है, किनभने यहाँ हाम्रो एमएममा दिएको छ है। वेयर एक्स एन टी आर इन एमएम एन्ड सेकेन्ड, हाम्रो एम्प्लिच्युड कति आयो, 0.34 एमएम आयो है। अब चाहिँ हामी के निकालौँ, फ्रिक्वेन्सी निकाल्न भनेको छ, फ्रिक्वेन्सी हामी निकालौँ, फ्रिक्वेन्सी निकालौँ हामी। फ्रिक्वेन्सी निकाल्नको लागि के छ, हामीसित यहाँ एक्स इज इक्वल टु 0.34 कस 3000 टी भनेको छ नि। भनेपछि यहाँ हाम्रो 3000 भनेको के हो, ओमेगा हो है। किन ओमेगा टी भयो भने बल्ल यहाँ हाम्रो ओमेगा भनेको 2π/T हुन्छ इन्टु टी, यो टाइम र यो टाइम काटिन्छ, यो 2π भनेको के हो, एङ्गल हो है, बल्ल एङ्गल आउँछ। भनेपछि हाम्रो यो 3000 के हुनुपर्छ, पक्कै हाम्रो 3000 भनेको हाम्रो ओमेगा हुनुपर्छ, बल्ल यो चाहिँ एङ्गल भन्न मिल्छ यसलाई, यो एङ्गल हुनु पऱ्यो, एङ्गलको युनिट हुनु पऱ्यो, यो पनि एङ्गलको टर्म हुनु पऱ्यो, ठिक छ, एङ्गल र एङ्गल जोड्न मिल्छ
है भनेपछि यो चाहिँ ओमेगा हुन पर्यो, ओमेगा इज इक्वल टु 3000 हुन पर्यो, भनेको मतलब 2π/T टाइम पिरियड भनेको हाम्रो कति आउँछ हो, यसलाई चाहिँ 2π/F लेख्न मिल्यो, 2π/F लेख्न मिल्यो है, किन 1/T भनेको के हो, फ्रिक्वेन्सी हो, ठिक छ। अब चाहिँ फ्रिक्वेन्सी इज इक्वल टु 3000/2π, पाईको ठाउँमा यहाँ के लेख्ने हो हामी 3000/2 × 3.14, ठिक छ। पाईको ठाउँमा के लेख्ने हो 3.14 लेख्ने हो, 180 डिग्री लेख्ने होइन है, किन एङ्गल चाहिँ हाम्रो रेडियनमा हुन्छ, ओमेगा भनेको ऱ्याड पर सेकेन्ड, रेडियन पर सेकेन्ड हुन्छ है, त्यही भएर पाईको रेडियन भ्यालु 3.14 हो। भनेपछि हाम्रो फ्रिक्वेन्सी कति आयो त, फ्रिक्वेन्सी इज इक्वल टु अब कति आउँछ त्यति लेख्ने है, फ्रिक्वेन्सी निकाल्न सकिन्छ, एङ्गुलर फ्रिक्वेन्सी भनेको छ, एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा नै हो है, एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा नै हो है, एङ्गुलर भेलोसिटी एङ्गुलर फ्रिक्वेन्सी, ठिक छ। भन्नुको मतलब 3000 रेडियन पर सेकेन्ड है, एक सेकेन्डमा कतिवटा ऊ गर्छ त्यो फ्रिक्वेन्सी हो हाम्रो है, एक सेकेन्डमा कतिवटा रिभोल्युसन गर्छ, कतिवटा साइकल कम्प्लिट गर्छ, भन्नुको मतलब यो चाहिँ हाम्रो नम्बर अफ रिभोल्युसन दिन्छ है, एक सेकेन्डमा नम्बर अफ रिभोल्युसन, यहाँ चाहिँ के भयो, यहाँ एङ्गुलर भनेपछि 3000 एङ्गल कभर गर्छ एक सेकेन्डमा है, एक सेकेन्डमा 3000 रेडियन एङ्गल यसले कभर गर्छ। पिरियड भनेछ, पिरियड भनेको टाइम पिरियड हो है, फोर नम्बरको पिरियड, एङ्गुलर फ्रिक्वेन्सी भयो, फ्रिक्वेन्सी भयो, एम्प्लिच्युड भयो, पिरियड भनेको टाइम पिरियड हो है, एउटा कम्प्लिट साइकल गर्नलाई कति टाइम लाग्छ त्यो चाहिँ ओमेगाबाट आउँछ, त्यो पनि है ओमेगा टी दिएको छ, ओमेगा दिएको छ हाम्रो 3000 है, ओमेगा दिएको छ हाम्रो 3000, 2π/T इज इक्वल टु 3000 भयो है, टाइम पिरियड इज इक्वल टु 2π/3000, भनेपछि यो हाम्रो टाइम पिरियड आयो सेकेन्डमा हुन्छ है, टाइम पिरियड नै आयो, इनिसियल फेज भनेर सोधेको छ, इनिसियल फेज भनेको यो चाहिँ हाम्रो फेज हुन्छ, फेज भनेको कस्तो हो भन्दाखेरि सपोज यही फर्मुला हाम्रो कसमा छ अहिले, साइनमै भएको भए है, साइनमै भएको भए जस्तै एक्स इजकल टु भनेर छ है, कहिलेकाहीँ वाई इजकल टु जहिलेसुकै वाईकै टर्ममा हुनुपर्छ भन्ने छैन है, हामीले फर्मुला इजकल टु वाई इजकल टु ए साइन टिटा भनेर यो चाहिँ घोके होला है, जहिलेसुकै यो हाम्रो यस्तो टर्ममा दिएको हुँदैन, कहिलेकाहीँ साइनको फङ्सनमा दिन्छ, कहिलेकाहीँ कसको फङ्सनमा दिन्छ, त्यो चाहिँ हामीले पोजिसनहरू पत्ता लगाउनुपर्छ आफै है, पोजिसनहरू पत्ता लगाउनुपर्छ है, भन्नुको मतलब यहाँ चाहिँ हाम्रो फेज भनेको एक्स इजकल टु सपोज यही क्वेसन साइनको फङ्सनमा दिएको भए है, समथिङ ल सपोज 3000 यो नयाँ क्वेसन है, 0.74 भनेर भनेको भए, यहाँ चाहिँ टाइम इजकल टु 0 राख्दाखेरि है, हामी टाइम इजकल टु 0 राख्दाखेरि पार्टिकल कहाँ हुन्थ्यो, यहाँ हुन्थ्यो, ठिक छ, यो नभएको भए है, यो चाहिँ अल्फा चाहिँ नभएको भए है, यहाँ हुन्थ्यो, मेन पोजिसनमा हुन्थ्यो है, भनेपछि जब अल्फा आयो 0.74 हाम्रो यो के आयो, एङ्गल कति आयो, यो चाहिँ यसलाई चाहिँ हामी साइन थीटासित कम्पेयर गर्ने हो है, यो ओमेगा टी भनेको हाम्रो चाहिँ टाइम इजकल टु 0 राख्दाखेरि 0 आयो, ठिक छ, अल्फा इजकल टु 0.74 छ भनेपछि हाम्रो अल्फा इजकल टु 0.74, यो एङ्गल चाहिँ 0.74 जस्तो छैन है, त्यही पनि हामी 0.74 लेख्यौँ यो एङ्गललाई है, यो एङ्गल भनेको फेज हो, ठिक छ, यो एङ्गल भनेको के हो, फेज हो, फेज डिफरेन्स, फेज कुनै कुरा हो है, फेज डिफरेन्स फेज भनेको एङ्गल, त्यो त्यसले के डिटरमाइन गर्छ, त्यो चाहिँ मैले एउटा भिडियोमा टाइम पिरियड फ्रिक्वेन्सी अनि फेज यिनीहरू सबै डिस्क्राइब गरेर एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ मैले राम्रोसित एक्सप्लेन गरेको छु, फेजले सबै कुराहरू दिन्छ, पार्टिकल यता हिँडिरहेछ कि उता हिँडिरहेछ त्यो डिरेक्सन पनि दियो, एउटा चाहिँ भेलोसिटी दिने भयो है, अरू
त्यसको पोजिसन दिनुभयो फेजले है। भनेपछि यहाँ चाहिँ 0.74 भनेको टाइम इज इक्वल टु 0 राख्दाखेरि कति हो त मेन पोजिसनबाट कति टाढा छ, कति एङ्गल टाढा छ, 0.74 अलरेडी छ है। भनेको मतलब कुनै टाइममा मलाई एक सेकेन्ड टाइममा सपोज पार्टिकल चाहिँ यहाँबाट मुभ गरेर हामी वाइज कल्टु जुन ए साइन टिटा गरेर गर्छौँ है, ए साइन टिटाको ठाउँमा ओमेगा टी है, टी इजकल टु जस्तै मलाई 5 सेकेन्ड, 5 सेकेन्डमा पार्टिकल कहाँ पुग्छ भन्दाखेरि यो फर्मुलाको अनुसार त पार्टिकल यहाँदेखि यहाँ पुग्छ है 5 सेकेन्डमा सपोज भने हामी चाहिँ यो पार्टिकल कहाँ पुग्ने भयो त ठ्याक्कै यो एङ्गलबाट यो ठाउँबाट फेरि कति 0.74 एङ्गल अलि उता है भन्ने कुरा बुझिएछ। एउटा टाइमले के दिनुभयो त्यसको पोजिसन निकाल्न हेल्प गर्नुभयो है, र यसले के भनिरहेछ यो 0.74 जहाँ पुगेको हुन्छ त्यो टाइम अनुसार त्यो फर्मुला अनुसार है त्यसमा चाहिँ 0.74 थपिदिने है, 0.74 अगाडि छ अझै है, त्यसको मिनिङ त्यो हो है। यसलाई चाहिँ ग्राफिकल्ली पनि यसरी देखाउँदाखेरि फेज डिफ्रेन्स भनेको हाम्रो चाहिँ सपोज यो पार्टिकल चाहिँ यसको मेन पोजिसन चाहिँ मेन पोजिसनबाट यसरी स्टार्ट भयो भने है, यसरी चाहिँ हामी ग्राफ बनाउँछौँ भने यो 0.74 आउने बित्तिकै फेज आउने बित्तिकै हामी यहाँबाट सुरु गर्दैनौँ, 0.74 भनेको यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ, 0.0 टाइम इज इक्वल टु 0.74 यो टाइम इज इक्वल टु 0.74 बुझेछ बुझेछ है, यो टाइम जुन ग्याप छ यो यति यो टाइम इज इक्वल टु 0.74 0.74 हामी ठ्याक्क त्यही ग्राफ यहाँबाट हामी यसरी कन्सिडर गर्छौँ है। भनेको मतलब यसरी हाम्रो ग्राफ हुन्छ है, यसरी हाम्रो ग्राफ हुन्छ, यहाँबाट चाहिँ सुरु भएको हुन्छ, यहाँबाट सुरु भएको टाइम इज इक्वल टु 0.0 टाइम इज इक्वल टु 0 चाहिँ त्यो पार्टिकल चाहिँ यहाँ थियो है, त्यो पार्टिकलको डिस्प्लेसमेन्ट वाई अथवा एक्स जे लेखे पनि त्यो पार्टिकलको डिस्प्लेसमेन्ट यहाँ थियो, त्यो पार्टिकलको डिस्प्लेसमेन्ट 0 थिएन है, त्यसरी कुरा बुझ्नु पर्यो ठिक छ। अहिले त कसको टर्ममा छ, कसको टर्ममा हुने बित्तिकै टाइम इज इक्वल टु 0 राख्ने बित्तिकै त्यो एक्सट्रिम पोजिसनमा हुन्छ है, एक्सट्रिम पोजिसन भन्दा पनि 0.74 थप्नु पर्यो त्यसमा है, यो फेज भनेको थप्नु पर्यो त्यसमा 0.74 एक्सट्रिम पोजिसनबाट 0.74 थप्नु पर्यो कसको टर्ममा दिएछ त्यही भएर है। भनेपछि फेज भनेको हामी सिधै के लेख्दिउँ अब, फेज भनेको पछाडि जे हुन्छ ओमेगा टी प्लस समथिङ जे हुन्छ है फाइ त्यो चाहिँ यो फेज हो है, यो चाहिँ हाम्रो फेज, यसलाई चाहिँ फेज भन्छ। अगाडि चाहिँ यो साइन कस जेमा पनि यो फङ्सन हुनसक्छ है, साइन कस जेमा पनि फङ्सन हुनसक्छ, ओमेगा टी प्लस फाइ आयो भने फाइ भनेको हाम्रो फेज हो भन्नु बुझ्नु है, र जेनरली हामी मेन भ्यालु मेन पोजिसनबाट सुरु गरेका हुन्छौँ तर मेन पोजिसनबाटै सुरु हुनुपर्छ भन्ने छैन है, मेन पोजिसनबाट हामीले सबै फर्मुलाहरू डिराइभ गरिसकेका छौँ है, त्यो फर्मुलाहरू चाहिँ हामी याद पनि गरिसके होलौँ है, तर चाहिँ मेन पोजिसनबाटै स्टार्ट हुनुपर्छ भन्ने कुरा छैन, फेज पनि त्यस्तै हो मेन पोजिसनबाटै लिनुपर्छ भन्ने छैन। अहिले फेज भनेको मैले फेज इज इक्वल टु के लेख्छु, फेज इज इक्वल टु 0.74 भनेर लेख्छु है, 0.74 भनेर फेज हुन्छ है, तर यो कहाँबाट हो यो फ्रम एक्सट्रिम, एक्सट्रिम पोजिसन मेन पोजिसनबाट चाहियो भने यसरी गराउने, हाम्रो खास पार्टिकलको कहाँ छ यो, यो चाहिँ एक्सट्रिम पोजिसन हो भने है यो एक्सट्रिम पोजिसनबाट चाहिँ 0. कति एङ्गलमा 0.74 एङ्गल यता छ है, भनेपछि हाम्रो यो मेन पोजिसनबाट कति भयो एङ्गल पाई बाई टू प्लस त्यो है, भनेपछि हामी फेज इज इक्वल टु, फेज इज इक्वल टु 0.74 प्लस पाई बाई टू
है फ्रॉम मेन पोजिशन कुरा बुझिन्छ अब बुझिन्छ है यसरी फेज भन्नेको कुरा पनि आयो यसरी हाम्रो कुरालाई बुझ्नु पऱ्यो फेजहरू तर हाम्रो यो चाहिँ मेन पोजिसनबाट चाहिँ लेख्नु आवश्यक छैन यसरी है हामी चाहिँ फेज इज इक्वल टु डाइरेक्ट 0.74 देखाइदिए पनि भयो है अनि यो 0.74 रेड हो है रेडियन फेज भनेको 0.74 रेड आरएडी रेडियन ठीक छ है र सिमिलरली हाम्रो साइन र कसको फेज कतिको फरक हुन्छ पाई बाई टूको फरक हुन्छ है साइनले साइन टी इक्वल टू जिरो अथवा यहाँ चाहिँ ओमेगा टी राखिदिउँ होइन जिरोमा साइन ओमेगा टी भनेको यो टिटा इक्वल टू ओमेगा टी भयो है टाइम अनुसार यो टिटा भयो टिटा इक्वल टू ओमेगा टी साइनले चाहिँ साइन जिरो हुँदाखेरि जिरो भयो होइन त्यस्तै 90 हुँदाखेरि यहाँ जान्छ 1 होइन यसरी हाम्रो साइनको फङ्सन भयो भने कसको फङ्सनमा के हुन्छ भन्दाखेरि जिरो जिरो हुँदै कस जिरो भनेको 1 हुन्छ है यहाँबाट चाहिँ सुरु हुन्छ कसको ठिक छ भनेपछि यहाँ यो र यो ग्राफमा के छ के फरक छ ठ्याक्कै यहाँबाट सुरु भयो भन्ने फरक भयो है ठिक छ कतिले फरक छ पाई बाई टूले कुन लिडिङ छ कुन लिडिङ छ कुन ल्यागिङ छ यहाँ चाहिँ हाम्रो साइनको फङ्सन यो चाहिँ साइनको फङ्सन हो यो चाहिँ कस यो तलको चाहिँ कसको फङ्सन हो ठिक छ यिन दुइटामा कुन लिडिङ भयो कुन ल्यागिङ भयो यसमा चाहिँ हाम्रो कसवाला जुन फङ्सन छ के भयो त लिडिङ भयो है कसले के भयो कसले जुन भ्यालु चाहिँ यहाँ साइनले जिरोमा एटेन गरेछ जी साइन जिरो इक्वल टू जुन जिरो भ्यालु आएछ है जिरो एङ्गलमा जुन साइनले भ्यालु पाएको छ त्यो चाहिँ उसले 90 डिग्री अथवा पाई बाई टू एङ्गल अगाडि नै पाइसकेको थियो है त्यो कुरा बुझ्नु पऱ्यो जुन एङ्गलको भ्यालु चाहिँ कसले चाहिँ यहाँ जिरोमा पाएको छ त्यसले 90 एङ्गल पछाडि पाएको छ कसले साइनले है 90 एङ्गल पछाडि गएर बल्ल त्यो भ्यालु एटेन गरेको छ त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो अथवा चाहिँ हामी साइन साइन 90 माइनस टिटा इक्वल टू हाम्रो कस टिटा हुन्छ ठिक छ यहाँ ठिक छ है यसरी गर्दाखेरि अलिक गाह्रो हुन्छ है अगाडि चाहिँ यो टिटा चाहिँ पछाडि है नेगेटिभमा आएछ त्यही पनि है त्यसरी हामीलाई गाह्रो हुन्छ है अर्को हामी के लेख्न सक्छौँ साइन 90 प्लस टिटा इक्वल टू कस लेख टिटा हुन्छ कि हुँदैन हुन्छ है साइन 90 प्लस टिटा हुमा पनि हाम्रो साइन के हुन्छ पोजिटिभ हुन्छ है 90 भनेको यो हो है पाई बाई टू भनेको यो हो जिरो यो हो यसमा सर्टेन एङ्गल टिटा जोड्यो भने पनि हाम्रो यो क्वाड्रेन्टमा चाहिँ के हुन्छ साइन पोजिटिभ हुन्छ साइन पोजिटिभ कसरी हुन्छ हाम्रो यो पी भन्ने चिज के हुन्छ माथि छ होइन पोजिटिभ एक्सिसतिर यो माथि भनेको पोजिटिभ तल भनेको नेगेटिभ पीमा है फेरि है बीमा भनेको यतातिर पोजिटिभ एक्स एक्सिसतिर यतातिर नेगेटिभ एक्स एक्सिस एक्स प्राइम होइन बी भनेको यता नेगेटिभ भयो त्यही भएर कस चाहिँ माइनस बी बाई हाइपोटिनेस हुन्छ है त्यही भएर कस टिटा चाहिँ कस 90 माइनस टिटा गऱ्यो भने चाहिँ हाम्रो ए 90 प्लस टिटा गऱ्यो भने हाम्रो केमा पर्छ सेकेन्ड क्वाड्रेन्टमा पर्छ 90 प्लस टिटा 90 प्लस टिटा सेकेन्ड क्वाड्रेन्टमा पर्छ सेकेन्ड क्वाड्रेन्टमा चाहिँ कस नेगेटिभ आउँछ कसको भ्यालु है कस 90 प्लस टिटा गऱ्यो भने चाहिँ हाम्रो नेगेटिभ भ्यालु आउँछ किन किनभने त्यसको चाहिँ बी बाई एच गऱ्यो भने के हुन्छ बी भनेको यहाँ क्वाड्रेन्ट लिँदाखेरि माइनस टू माइनस थ्री त्यसरी लिनुपर्छ होइन क्वाड्रेन्ट लिँदाखेरि यो भनेको यतातिर भनेको पोजिटिभ 1 पोजिटिभ 2 पोजिटिभ 3 हुन्छ कि हुँदैन हुन्छ है जस्तै यता नेगेटिभ 1 नेगेटिभ 2 नेगेटिभ 3 हुन्छ कि हुँदैन हुन्छ है भनेपछि बेस भनेको कुन हुन्छ यो हुन्छ हाइपोटेनस भनेको कुन हुन्छ यो हुन्छ है र पर्पेन्डिकुलर भनेको यो हुन्छ है यो बेस भयो यो हाइपोटेनस बेस हाइपोटेनस
र परपेन्डिकुलर, यहाँ परपेन्डिकुलर के हुन्छ पोजिटिभ हुन्छ, हाइपोटेनियस पोजिटिभ हुन्छ, बेस चाहिँ नेगेटिभ भयो, त्यही भएर कस थीटाको भ्यालु चाहिँ बिवाइएच गऱ्यो भने चाहिँ नेगेटिभ, बिवाइएच गऱ्यो भने माइनस टू माइनस थ्री होइन, बेसको ठाउँमा लेख्नुपर्छ, त्यो भएर चाहिँ नेगेटिभ भ्याल्यु आउँछ है। र साइनको गऱ्यो भने के हुन्छ पाई बाई टू प्लस थीटा गर्नुपर्छ, सेकेन्ड क्वाड्रेन्टमा लाइ गर्छ, त्यसमा चाहिँ पी बाई एच गर्दा दुइटै पोजिटिभ हुन्छ, पी पनि पोजिटिभ हाइपोटेनस पनि पोजिटिभ, पोजिटिभ भ्याल्यु आउँछ है। भनेपछि हामी यहाँ साइन 90 प्लस थीटा इक्वल टू पोजिटिभ कस थीटा लेख्न सक्यौँ है, पोजिटिभ कस थीटा, र यहाँ पनि के भयो साइन थीटा प्लस पाई बाई टू है, त्यो भनेको साइन इज, साइन फङ्सन इज ल्यागिङ भन्ने कि लिडिङ भन्ने, साइन फङ्सन इज ल्यागिङ होइन, कस चाहिँ कस टिटा इजकल टु यो भयो होइन, साइन टिटामा चाहिँ पाई बाई टू जोड्नु पर्ने भनेपछि कसवाला फङ्सन चाहिँ लिडिङ छ है। यसरी सर्कुलर यसरी पाथ गराएर पनि हामी बुझिन्छ है, यसरी गरायो है, हाम्रो चाहिँ जिरोमा चाहिँ साइन जिरो जिरो है, तर कस जिरो वान है, त्यस्तै अब हाम्रो टिटा बढ्दै गयो भने साइनको भ्यालु के हुन्छ बढ्दै जान्छ यसरी है, साइनको भ्यालु बढ्दै जान्छ, 90 पुग्यो भने बढ्दै गएर कहाँ भयो यहाँ पुग्यो है, साइन भनेको यो वाई, यो वाईवाला हो, वाई इजकल टू साइन टिटा ठिक छ, यो रेडियस वान मान्यो भने के आउँछ वाई इजकल टू, रेडियस वान छ, रेडियस इजकल टू वान ठिक छ, वाई इजकल टू आर साइन टिटा हो कि होइन हो, रेडियसको ठाउँमा वान राख्दै वाई इजकल टू साइन टिटा आउँछ है। भनेपछि एउटा युनिट सर्कल बनायो भने वान रेडियसको, रेडियस वान भएको सर्कल बनायो भने के आउँछ हाम्रो वाई कम्पोनेन्ट भनेको साइन टिटाको फङ्सन हो ठिक छ, वाईको भ्यालु कसरी बढ्छ टिटा भ्यालु बढ्यो भने है, टिटा इजकल टू जिरो छ त हाम्रो वाई पनि के छ जिरो छ है, त्यसरी हाम्रो यसरी हाम्रो यसरी गछ है, यसरी गछ, कसको भ्यालु यहाँ छ भनेपछि कसको भ्यालु अगाडि अगाडि गछ, साइनको भ्यालु पछाडि पछाडि गछ, त्यो कुरालाई बुझेर हामी के भन्न सक्छौँ, कस फङ्सन इज लिडिङ साइन फङ्सन इज ल्यागिङ, पछि पछि गइरहेछ कसको है, कसको जिरो टाइम इजकल टू जिरो अथवा टिटा इजकल टू जिरो है, त्यो गर्दाखेरि कसको भ्यालु कहाँ छ यहाँ छ, साइनको भ्यालु यहाँ छ है, अब टाइममा बढो हाम्रो टिटा पनि बढो, टिटा बढ्दै गइरहेछ कसको भ्यालु यहाँ पुगिरहेछ साइनको भ्यालु यहाँ पुगिरहेछ, भनेपछि यसरी गइरहेछ है, मोसन यसरी छ, त्यो गर्दाखेरि हाम्रो कसको भ्यालु अगाडि अगाडि गइरहेछ लिडिङ छ, साइनको भ्यालु पछाडि पछाडि गइरहेछ यसरी ल्यागिङ भयो ठिक छ, लिडिङ ल्यागिङ त्यो भयो, र कति उसले ल्यागिङ गरेछ पाई बाई टूले है, त्यो भनेको फेज डिफ्रेन्स भयो, साइन र कसको फेज डिफ्रेन्स भनेको पाई बाई टू हो है। अब पाई बाई टू भनेको के हो यताउति, ए पाई बाई टू भन्न आयो, फेज भनेको के हो त्यो कुरा बुझ्यो होला है,